नेपाली समाजमा लाज पचेकोलाई नकचरो भन्छन्। केपी ओली कति नकचरो होला। दुईचोटि आफैले सही गरेर भङ्ग गरेर संसद भङ्ग गर्यो। हामी अदालत गएर बिउजाएर ल्यायौँ। फुर्ती साथ संसदमा आएर के भन्छ, माधव नेपाल सहित विरोध खतिवटालाई निष्कासन गर्नु भन्छ उल्टो। कोठामा बसेर 300 अस्पताल उद्घाटन, बालुवाटारमा बसेर जग्गा कहाँ छ, अस्पताल कहाँ छ, पैसा कहाँ छ भनेर बजेट पल्टाएर खोज्यो, छैन कहीँ पनि। अनि विश्वमा अहिलेसम्म एकैपटक कुन प्रधानमन्त्रीले 300 अस्पताल उद्घाटन गरेको छ? ताली बजाओ भनेपछि ताली। अहिले मैले स्वास्थ्य मन्त्रीको नाताले तपाईँहरूलाई भन्न सक्ने कुरा के हो भन्दा, उनले पैसा नछुट्याएको भए पनि अब सबै गाउँलाई पैसा ला, हस्पिटल बना भन्न पैसा छैन। तर तपाईँहरू जमिन 5, 10, 15 सयको अस्पताल बनाउने जमिन र डिपिआर तयार गरेर ल्याउनुहोस्, मन्त्रालयबाट स्वीकृति लिनुहोस्। तपाईँहरूलाई 13-14 करोडदेखि 18 करोड रुपियाँसम्म तपाईँहरूको रोकिँदैन। यस क्रान्तिकारी भूमिमा म प्रथम पटक यहाँ आइपुग्न मलाई धेरै म ल क्याम्पस पढ्दादेखि नै मलाई मेरो मनमा कहिले जाने भन्ने थियो। सिन्धुली म धेरैचोटि पुगेँ, सायद छिमेकी नै जिल्ला हो, तर यहाँ आउने मेरो अवसर जुटेको थिएन। भाग्यले आज यो क्रान्तिकारी भूमिमा टेकिसकेपछि मलाई के विश्वास लागेको छ भने, आउँदा दिनमा अझ नेपाली कम्युनिस्ट आन्दोलनलाई वृद्धि गर्ने काममा तपाईहरुका ऊर्जा, यो भूमिको ताप रापले मलाई धेरै मद्दत गर्दैछ। त्यसकारण सम्पूर्ण यहाँका साथी जनसमुदाय साथीहरुमा मेरो रक्त रञ्जित हार्दिक अभिवादन। मलाई यहाँ आउन हतारो थियो। हतारो हुँदाखेरि भक्तपुर कटेर काभ्रे हुँदै सायद यहाँ रोशी गाउँपालिका कटेपछि रामेछाप प्रवेश हुन्छ जस्तो लाग्यो मलाई। भक्तपुर कटेर काभ्रे हुँदै रोशी खोला तरेर रामेछाप नआउन्जेल कता कता मेरो जिउमा आलस्यता छाए जस्तो, कता कता अल्छी लागे जस्तो, कता कता विरक्ति लागे जस्तो, कता खोइ के बिग्रेको जस्तो, खोलाको सुसाएको रुखपातहरूका सुसाएका आवाजहरू पनि कता कता 70 करोड भने जस्तो सुन्थे मेरो कानले। त्यसपछि मलाई झन् हतारो लाग्यो यो रामेछाप प्रवेश गर्न। अहिले मलाई दिक्क लागिरहेछ, फेरि म त्यही बाटो जानुपर्ने छ। आदरणीय मित्रहरू, हामी अहिले म बोल्नुभन्दा अगाडि धेरै साथीहरूले रामेछापका विषयमा, रामेछापका आन्दोलनका विषयमा, पुष्पलालजीका विषयमा, नारायण श्रेष्ठजीका विषयमा, जनयुद्धका विषयमा र यहाँ अनेकौं आन्दोलनमा अनेकौं क्रान्तिकारीहरू सदाहत भएका विषयमा प्रकाश पारिसक्नु भएको छ। म त्यसमा थप भन्न चाहन्न, मात्र उहाँहरूप्रति पुनः मेरो मनदेखिको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो भूमिमा मैले तपाईहरुलाई उचाल्न चाहेको होइन, पछार्न चाहेको होइन। हामी विद्रोह गर्यौं, विद्रोहका कारणहरू साथीहरूले भनिसक्नुभयो। कम्युनिस्ट आन्दोलनमा कहिलेकाहीँ यस्ता जङ्गारहरू आउँछन्। जङ्गार तर्ने क्रममा खुट्टा कमाउनेहरूलाई बगाउँछ, खुट्टा नकमाउनेहरूले खोला तरेर अगाडि बढ्छन्। नेपाली कम्युनिस्ट आन्दोलन पनि यस्तै धेरै उतार चढावबाट अगाडि बढेको छ। तपाईहरुलाई भ्रम छर्नको लागि पार्टी फुटायो, बर्बाद भयो, खत्म भयो भन्ने ढङ्गबाट खास गरेर केपी पक्षका स्यालहरूले हल्ला बिटाएका छन्। म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भन्दा, यदि त्यो पार्टीमा हामी बसिरहेको भए हाम्रा दिमाग, हाम्रा आचरण, हाम्रा स्वभाव सबै मण्डलीकरण हुँदै जाने थियो र हामी केही वर्षमै पतित हुने थियो र कम्युनिस्ट पार्टी पनि ध्वस्त हुने थियो। केशरजन रायमाझीले त्यसै गरी कम्युनिस्ट पार्टी ध्वस्त पार्न थालेपछि विद्रोह गर्ने हाम्रा पुर्खाहरू नै हुन्, पुष्पलालहरू नै हुन्। कम्युनिस्ट पार्टीको नाममा दरबारलाई कम्युनिस्ट पार्टी बुझाउन थालेपछि त्यहाँ विद्रोह भयो। कम्युनिस्ट पार्टीलाई तरिकासँग हाँक्न नसकेपछि माओवादीहरूले त्यो पार्टीमा विद्रोह गरे।
कुनै बेलामा मसाल भन्ने पार्टी यो नेपालको सबभन्दा ठुलो पार्टी थियो। कुनै बेलामा पुष्पलालजीको पार्टी नेपालको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी थियो। कुनै बेलामा नेकपा एमाले सबभन्दा ठुलो कम्युनिस्ट पार्टी थियो। यहाँले देख्नुभयो कुनै बेला नेकपा माओवादी नेपालको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी थियो। यो ढङ्गबाट हामी कहाँ उतार चढावहरू भएका छन्, तर त्यसका शर्तहरू छन्। विद्रोहका केही शर्तहरू छन्। झापा आन्दोलन किन गरेको? कम्युनिस्ट पार्टी त थियो त। यदि फुट हुनै हुँदैन थियो भने झापा आन्दोलन किन गरेको? नेपालभरिका कम्युनिस्टहरूले विद्रोह गरेका थिएनन्। कोशी पूर्व एउटा कमिटीका केही मानिसहरूले विद्रोह गरेर झापा आन्दोलन गरे। किन भन्दा बसिरहेको कम्युनिस्ट पार्टीले आन्दोलनलाई ठिक ढङ्गले लान सक्दैन। यदि क्रान्ति र परिवर्तन गर्ने हो भने हामीले विद्रोह गर्नुपर्छ भनेर झापा आन्दोलन सुरु भएको हो। हामी त्यसकै उत्पादन हो। त्यो झापा आन्दोलन बढ्दै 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 जाने क्रममा नेकपा एमाले बनेको थियो र त्यसपछि त्योभन्दा अझ विकसित रूपबाट माओवादी र हाम्रो एकता भएर नेकपा बनेको थियो। ती अगाडिका नेतृत्वहरू चाहे सीपी मैनाली हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ खनाल हुन्, चाहे मनमोहन अधिकारी हुन्, चाहे मदन भण्डारी हुन्, यी हाम्रा नेताले पार्टी बनाउन हामीलाई सिकाए। पार्टी बनाउन सिकाए, नीति सिकाए, सिद्धान्त सिकाए, विधि सिकाए, कार्यनीति सिकाए, रणनीति सिकाए, वर्ग सङ्घर्ष सिकाए, को शत्रु भन्न सिकाए, को मित्र हो भन्न सिकाए। अघि मैले लिएका नामका नेताहरूले। तर मनमोहन अधिकारी जति लोकप्रिय नेता को थियो? मदन भण्डारी जति लोकप्रिय नेता को थियो? मदन भण्डारी तत्कालीन त्यो पार्टी, उहाँको मृत्यु अगाडिको पार्टीमा उहाँका विरुद्धमा 100मा 10 जना पनि थिएनन्। उहाँको विचारसँग, उहाँको बोलीसँग, उहाँका व्यवहारसँग, उहाँको नेतृत्वसँग असहमत हुने 100मा 10 जना पनि थिएनन्। मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व काल र अध्यक्ष कालमा उहाँको विरोधमा 10% पनि थिएनन्। विपक्षीले सबै सम्मान गरेका थिए। उहाँहरूले कहिले पनि हामीलाई मनमोहन जिन्दाबाद भनेर सिकाएनन्। यत्रो वर्ष हामीले राजनीति गर्यौं, कयौं सभा सम्मेलन गोष्ठी समारोह पार्टी अधिवेशनमा भाग लियौं, तर मनमोहन जिन्दाबाद भन्न कहिले पनि लगाएनन्। जननेता मदन भण्डारीले कुनै पनि सभा सम्मेलन समारोहमा मदन भण्डारी जिन्दाबाद भन्न लगाएनन् र आफू उपस्थित भएको समारोहमा आफूभन्दा अग्ला अग्ला फोटो टाँग्न लगाएनन्। किन भन्दा उहाँ कम्युनिस्ट नेता हुनुहुन्थ्यो। उहाँभित्र कम्युनिस्ट सोच थियो, उहाँभित्र देश बनाऊ भन्ने भावना थियो, उहाँभित्र मानवीय चेतना र चेत थियो। तर अघि भनेको झापा आन्दोलन हुँदै बनेको नेकपा एमाले वा नेकपाको अन्तिम बेलामा आएर एउटा धुन्धकारी मानिस हाम्रो नेतृत्वमा पुग्यो। हामीले भोट हालेर पुर्यायौं। यसमा हामीले पनि क्षमा माग्नुपर्छ। केपी ओली नामको एउटा धुन्धकारी जो तानाशाह बन्न चाहन्थ्यो, जसको मनभित्र कुण्ठा थियो, जसको मनभित्र ईर्ष्या थियो, जसको भित्र कसैलाई सम्मान गर्न सक्ने आदत थिएन, अर्कालाई घोट्ने, अर्कालाई पेट्ने, अर्कालाई व्यङ्ग्य हान्ने, अर्कालाई रेट्ने, अर्कालाई ठेल्ने, साझा कमाई, खेती सबैले गर्ने, परिवारले खाने एक्लै, यत्रो पार्टी तपाईहरुले भोट हालेर बनाउने, पार्टीको अध्यक्ष नबन्ने, गुटको अध्यक्ष बन्ने, गुटभित्र पनि अघि साथीले भने जस्तो बा भन्नेका मात्र नेता बन्ने, त्यो हुँदै गएपछि उहाँको कम्युनिस्ट चरित्र सिद्धिँदै गए। महाधिवेशनले पास गरेका विधान सिद्धान्तहरू राजनीतिक प्रतिवेदनहरूलाई मान्न छोडे, बैठक विधि पद्धतिहरू छोडियो। आफूलाई मन परेका मान्छेहरू, चाहे ती ओम्नी हुन्, चाहे 70 करोड हुन्, क्रेनले तानेर एकैचोटि माथि पुर्याउने देवशंकर पौडेल जस्ता मान्छेहरू सधैँ माटोमा घसारिरहनु पर्ने, यो ढङ्गबाट पार्टीलाई उनले बढाउन थाले। त्यसबाट हामी प्रष्ट भयौं। हामीले उनलाई बारम्बार होशियार गरायौं, तिमी गलत बाटोमा जाँदैछौ, तिमी दक्षिणपन्थी भाषमा जाँदैछौ, तिमी संशोधनवादी राजनीति गरिरहेका छौ, यसले तिमीलाई केशरजंग रायमाझीको बाटोमा लिएर गइरहेको छ, यसले तिमीलाई ज्ञानेन्द्र पथमा लगिरहेको छ भनेर हामीले बारम्बार सम्झायौं। तर पदको उन्मत्तता, विभिन्न स्रोतबाट जम्मा भएका पैसाहरू
त्यसको घमण्ड, त्यसले गर्दा उनीमा चेतना हराउँदै गयो। हुँदै हुँदै के भन्न थाले आफूलाई र आफ्ना हनुमानबाट के भन्न लगाउन थाले, राजनेता केपी ओली जसको पार्टीमा आधा भोट छैन, बुटवलको अधिवेशनमा झल्लासँग हारे, अस्ति काठमाडौँको अधिवेशनमा माधव नेपाललाई 30-40 भोटले जिते जम्मा, पार्टीमा आधाको समर्थन। विपक्षी पार्टीहरूले यो प्रतिगामी हो, यो बैलगाडा हो, यसले गणतन्त्रलाई बैलगाडा भनेको थियो। त्यसकारणले यो हाम्रो नेपालको नेता हुन सक्दैन। आफ्नै पार्टीको आधा मान्छेको समर्थन नभएको मान्छे आफ्ना केही चण्डमुण्ड नन्दी भिरिङ्गीहरूलाई ग्रुप उचालेर राजनेता केपी ओली राजनेता के हो? राजनेता भनेको नेल्सन मण्डेला राजनेता हुन्, महात्मा गान्धी राजनेता हुन्। सिङ्गो देशले भारतका कुनै पनि पार्टीले, चाहे त्यो कांग्रेस पार्टी होस्, चाहे भाजपा होस्, चाहे कुनै कम्युनिस्ट पार्टी हुन्, महात्मा गान्धीलाई इन्कार गर्दैन। नेल्सन मण्डेलालाई दक्षिण अफ्रिकाका कुनै पनि पार्टीले इन्कार गर्दैन। त्यसकारणले उनीहरू राजनेता भए। कम्युनिस्ट आन्दोलनको हिसाबले माओ सेतुङ, लेनिन राजनेता भए। उनीहरूका विरोधी विश्वभरि कोही छैन, हामी पनि त्यही अहिले पढेर बसिरहेका छौँ। तर देशभरिका पार्टी र जनताको कुरो छोडो, आफ्नै पार्टीमा गुटको मात्रै समर्थन भएको मान्छे राजनेता जिन्दाबाद। 10-20 वर्ष पुलिसमा नोकरी खाएर पनि उन्नति नभएको साथीहरू कोही हुनुहुन्छ पुलिसमा? नरिसाउनु होला। हवलदार हुन रहर लागेपछि ढोका सोका थुनेर यहाँ यस्तो रातो टाँसेर ऐनामा हेर्नुहुन्छ अरे, यसो कस्तो देखिन्छु म हवलदार भयो भने भनेर। केपी ओलीलाई पनि राजनेता भनिदियोस् भने रहर लागेको थियो। महात्मा गान्धीलाई राजनेता भन्छन्, मण्डेलालाई राजनेता भन्छन्, मलाई पनि भन्दै हुन्थ्यो। त्यो रहर जागेको हो। यो भनेको चाउचेस्कू, रुमानियाको चाउचेस्कूले आफू पदमा पुगेपछि तपाईको यो यत्रो यो देखिएको सहर जत्रो ठाउँ, बजार जत्रो ठाउँमा मोडै पछि 20वटा शालिग राखेका थिए। देशैभरि शालिगै शालिग। उसलाई के भ्रम थियो भन्दा जता हिँड्दा नि उसकै अनुहार देखेपछि झन् ठुलो मान्छे महान हुन्छ भनेको जनतालाई त्यसले एलर्जी भयो। त्यसले घृणा जाग्न थाल्यो। कामले महान हुने कि फोटोले महान हुने, पोस्टरले महान हुने कि विचारले महान हुने, व्यवहारले महान हुने कि मूर्तिले महान हुने। तर भ्रमवश केपी ओलीलाई के पर्यो भन्दा जति ठुलो स्ट्याचु राख्यो त्यति ठुलो मान्छे, तर दिमाग सानो, फोटो ठुलो। उनी त्यो भ्रममा परे। त्यसकारणले उनले तपाईहरुले दिएको 2/3 मतलब जोगाउन सकेनन्। जसको काँधमा टेकेर उनी प्रधानमन्त्री भए, तिनै नेताहरूलाई उनले दुत्कारेर गाली गर्न थाले, हेप्न थाले, पेल्न थाले, ठेल्न थाले, भित्तामा पुर्याउन थाले, गन्न छोडे। हाम्रो साझा मेहनतले निर्माण भएको सरकार, मेरो एकलौटी सरकार, मेरो लोकप्रियताले म जनप्रिय नेता, म जनताले चुनेको प्रधानमन्त्री, यस्ता भ्रममा उनी रमाउन थालेर प्रचण्डजीको एकता गरेर प्रचण्डजीको काँधमा टेकेर माधव नेपाल र झलनाथले सिर्जना गरेको पार्टी, उनी जेलमा थिए। 2046 सालमा उनी जेलबाट छुटेका हुन्। म पनि 37 सालमा उनीसँग सँगै जेलमा थिएँ, सेन्ट्रल जेलमा। म पनि 5 वर्ष जेलमा बसेको छु। त्यो 5 वर्षमध्ये उनीसँग मैले केही समय बिताएको छु। तर उनी लगातार 30-32 सालदेखि 46 सालसम्म जेल बसे। त्यसको हामीले सम्मान गर्नुपर्छ। तर त्यो 30 सालदेखि 46 सालसम्म यो पार्टी कसले बनायो? यदि 30 सालदेखि 46 सालमा यत्रो यो पार्टी नबनाएको भए 46 सालमा बहुदल आएपछि 48 सालको चुनावमा हामी प्रमुख प्रतिपक्ष भएर कसरी जित्न सक्थ्यौँ? झापाबाट केपी ओलीले, काठमाडौँबाट पद्मरत्न तुलाधरले, हेटौँडाबाट विरोध खतिवडाले, यहाँबाट सायद हाम्रो देवशङ्करजीले, अथवा यस्तै के गरी जित्न सक्नुहुन्थ्यो? हो, जेल बाहिर बसेका साथीहरू, माधव नेपाल र झलनाथ खनाल, सिपी मैनाली जस्ता मानिसहरूले झापामा सल्केको झिल्कोलाई काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुर, बारा, पर्सा, रौतहट, कञ्चनपुर, बाँके, बर्दिया, ताप्लेजुङ, दार्चुला, धारचुला, इलाम, पाथर सबै ठाउँमा पुर्याए। रात भनेनन्, बिहान भनेनन्, भोक भनेनन्, प्यास भनेनन्। त्यसरी बनेको यो पार्टी हो।
उहाँ 46 सालमा जेलबाट छुटेर आउनुभयो, क्रमशः एउटा ढङ्गले अगाडि बढ्नुभयो। पार्टीमै हुनुहुन्थ्यो, गरिरहनु भएको थियो, ठिकै छ भन्यो। 62 सालको राजा विरोधी आन्दोलनलाई एक दिन जनआन्दोलनको किताब पल्टाउनुहोस्, फोटो हेर्नुहोस्, एउटा फोटो छैन। बरु वक्तव्य जारी गरे, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर। त्यो भनेको ज्ञानेन्द्र हटाएर गणतन्त्र आउँदैन भनेको। गणतन्त्र आयो, पार्टी बैठकमा आलोचना भयो, तुरुक्क आँसु झारेर मबाट गल्ती भयो भने होला त सुध्रियो होला भन्ठानेको के को सुध्रिनु, के को पुच्छर 12 वर्ष ढुङ्गा मालिनी उस्ता उस्तै त्यही उखानुमा चरिताल खबर। अनि त्यो कारणले गर्दा हामीले चाहे त्यो राणा कालमा हाम्रा बाबुबाजेले हुन् दासता नस्वीकारेर राणा विरोधी आन्दोलन गरेका हुन्, चाहे पञ्चायत कालमा निर्दलीय निरङ्कुशता नस्वीकारेर स्वतन्त्रताको लागि आन्दोलन गरेको, स्वाभिमान, स्वतन्त्र, मानव अधिकार। त्यसकारणले हामीले राणा विरोधी, राजा विरोधी, पञ्चायत विरोधी अनेकौं आन्दोलनहरू गर्यौं। देश स्वतन्त्रताको लागि, मानव स्वतन्त्रताको लागि। अहिले आएर कम्युनिस्ट पार्टी जस्तो जुन पार्टीमा हामी एमाले पार्टीमा थियौं, त्यहाँ उनले दासता सिर्जना गर्न थाले। जय जयकार गर्न पाउने मान्छेहरू बस्न पाउने, जय जयकार नगर्नेहरूलाई भित्तामा पुर्याउने। उनको टाङमुनि छिर्न जो तयार हुन्छ उनले पार्टीमा उन्नति गर्न पाउने, अरूले नपाउने। दासता स्वीकार गर्ने कि नगर्ने भन्दा हामीले त्यसलाई इन्कार गर्यौं र विद्रोह गर्यौं। हामी यहाँ अहिले आइपुगेका छौं। त्यसले साथीहरू चिन्ता नगर्नुहोस्, यस्ता घटनाहरू हुन्छन्। ठिक विचार, ठिक नीति लिएको पार्टी अगाडि बढ्छ, नलिएको पार्टी क्रमशः ध्वस्तै हुँदै जान्छ। जसरी केपी ओलीले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न खोजिरहेका छन्। तपाईले दिएको त्यत्रो 2/3 को जनमत खोइ, संसदमा 2/3 छ हाम्रो सरकार भनेर फुर्ती लगाएर तपाईहरु बाटोमा हिँड्नुहुन्थ्यो। खोइ मूल जिम्मेवार को हुन्छ? घर बिग्रे को जिम्मेवार हुन्छ? मूल मान्छेको मूल जिम्मेवारी हुन्छ, सहायकको सहायक जिम्मेवारी हुन्छ। आफू प्रधानमन्त्री बन्नको लागि भर्याङ बनाउन सबै थोक गर्ने, जायज नाजायज सम्झौता गर्ने, देखाउने र नदेखाउने सम्झौता गर्ने, आधा आधा प्रधानमन्त्री बाँड्ने भनेर सम्झौता गर्ने, बराबर हैसियतको अध्यक्ष भनेर सम्झौता गर्ने, 40% र 60% को सिट विभाजन गर्ने, त्यसको लागि कुनै पार्टी मिटिङ बैठक नगर्ने। अनि जब उनी अलोकप्रिय हुँदै गए, पार्टीभित्र विरोध हुन थाल्यो। विरोध हुन थालेपछि उनी त्यसलाई आएको आलोचनालाई स्वीकार्नुको सट्टा बरु पार्टी फोड्ने, बरु सरकार ध्वस्त पार्ने, तर आफ्नो गल्ती नसुधार्ने। 2/3 को सरकार गयो। त्यसपछि हेर्नुहोस् क्रमशः कम्युनिस्ट आन्दोलन र विश्वासमाथि कुठाराघात गरे। 6 वटा प्रदेशमा हाम्रो सरकार थियो, एमालेको सरकार थियो। अहिले कहाँ छ एमालेको सरकार? चारैतिरबाट पछाडिसके, चारैतिरबाट ध्वस्त भइसके। एउटा मेरो कोरियन साथी थियो, नेपाली काम थोरै कुरा धेरै भन्थ्यो। नेपाली काम थोरै कुरा धेरै भन्थ्यो। केपी ओलीका पनि काम थोरै कुरा धेरै। भूल भुलैया पार्ने, सपना पाड्ने, नभएका कुरा पाड्ने, भ्रष्टाचारी र दलाल पुँजीपतिलाई संरक्षण गर्ने। यो ढङ्ग गरेपछि उनी पतनतिर जाँदै गएर मैले भन्ने गरेको छु, तपाईले टिभी अन्तर्वार्ता पनि सुन्नुभयो होला। नेपाली जनताले माया गरेर सगरमाथाको शिरमा पुर्याए। तर उनका मतिका कारणले गर्दाखेरि उनी सर्लाक सुर्लुक घटेर अहिले चाहिँ चितवनमा नारायणी नदीको तिर आइपुगेका छन्। शिरबाट तीरमा बालुवाटारमा थिए, बालुवाटारबाट बालकोट पुगे, बालकोटबाट बारदलीमा पुगे, बारदलीमा गएर अहिले चितवनमा नारायणीको बगरमा 4 वटा वन नबिर्सिनुहोस्। बालुवाटार, बालकोट, बारदली, बगर। अब आउने चुनावमा पुग्ने बगरमै हो। पुग्ने बगरमा हामी वाम एकता गरेर चुनाव लड्छौँ। यसमा कुनै कन्जुस्याइ गर्न पर्दैन।
हामी वाम एकता अनिवार्य गर्छौं। अघि एउटा साथीले भन्नुभयो वाम लोकतान्त्रिक एकता हुन सक्यो भने त्यसलाई पनि गर्छौं। अझ पनि दुई चोटिको संविधान सभाले ६२को आन्दोलनपछि स्थापित भएको गणतन्त्र, त्यो गणतन्त्रलाई संस्थागत गर्न दुईटा संविधान सभाले बनाएको संविधानलाई अझ पनि ध्वस्त पार्न खोज्ने प्रवृत्ति रहेछ भन्ने कुरो मेरै पार्टीको नेताबाट देखेन। एकै अवधिमा दुई चोटि संसद भङ्ग गर्ने, उनले गरेको संसद भङ्ग संविधान सम्मत छैन भनेर हामी अदालत जाने, अनि अदालतबाट हामीले आदेश गराएर बाध्य भएर अदालत पुगेर आदेश गराएर ल्याएको सरकारलाई परमादेशको सरकार, जनादेशको सरकार होइन रे। हामी विधि पद्धति अनुसारै तिमी जाऊ, तिमी सिद्धिँदै जाऊ, तिमीलाई विश्वास घुमिसक्यो, तिमीलाई पार्टीको विश्वास पनि छैन, अरूको पनि छैन भन्दा उनी अटेरी बसेर कुर्सी छोड्नु पर्यो भने म कुर्सी भागिदिन्छु तर छोड्दिनँ। केपी ओलीको भाषा यो। पार्लियामेन्ट भङ्ग नगर भन्नु, भङ्ग गरे हामी अदालत गयौँ पहिलोचोटि, मुद्दा जित्यौँ हामीले, संसद पुनर्स्थापना भयो। त्यसको 80 दिन बित्त पाएको छैन, फेरि दोस्रोचोटि भङ्ग गरे। फेरि हामी राष्ट्रपति कहाँ गयौँ, बहुमत सदस्यले राष्ट्रपति कहाँ गएर हामी सरकार बनाउन सक्छौँ, केपीले गरेको भङ्ग बदल गर भनेर गयौँ। तर राष्ट्रपतिको आँखामा ठुलो परेको थियो या पावरवाला चस्मा थिएन। हाम्रो वैधानिक विधिसम्मत विरोध खतिवडा भनेको लेखेको दस्तखतलाई उनले नक्कली दस्तखत भनेर पन्छाइदिने, अर्थात् घुमाएर भन्दा केपी ओलीको चाकडी गरिन्। अझ अर्को शब्द घुमाएर भन्दा उनी प्रधानमन्त्रीको कारिन्दा बनिन्, राष्ट्रपति होइन। जब देशको राष्ट्रपति जस्तो संस्थाले वैधानिक माननीयका दस्तखतका निवेदनलाई, जुन निवेदन पुर्याउन माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव, शेरबहादुर देउवा गएका थिए, त्यसलाई नक्कली भनेर पन्छाइदिनु। त्यसपछि हामी कहाँ जानु पर्यो, अदालत जानु पर्यो। अनि अदालतले परमादेश जारी गर्यो, यी माननीयका सक्कली हुन्, त्यसकारणले उनीहरूको सदर ठहर छ, केपी ओली बदर ठहर छ भनेर परमादेश जारी गर्यो। अब अहिले बहुलाएर हिँडिरहेछ परमादेशको सरकार, परमादेश गरेर होइन प्रभु। 165 जना संसद सदस्यले बहुमतले, 165 जना, जम्मा 175 मा 137 भए पुग्छ। 165 जना सदस्यले भोट हालेर बनेको सरकार हो। जसरी तिमीलाई माओवादी र एमालेका संसदहरूले भोट हालेर नेकपा बनेर भोट हालेर जसरी तिमीलाई बनेको सरकार हो, यो सरकार पनि त्यसै गरी बनेको हो। तिमीलाई भोट हाल्दा विरोध खतिवडाको हात क्रान्तिकारी हुने, तिमीले बेइमानी गरेपछि तिमीलाई भोट नहालेर अन्त हाल्दाखेरि विरोध खतिवडाको हात दक्षिणपन्थी र प्रतिक्रियावादी हुने। कहाँको सिद्धान्त हो यो, कुन नियम हो यो? बाटो हिँडो भनेर हामी भन्दै नमानेर दाई नगरे बहर जस्तो आली र काङ्लामा बजाएर बुद्रुक गर्दै उफ्रेर हिँड्ने, अनि प्लानमा पछारिएपछि चाहिँ हामीलाई गाली गर्ने। तिमी आफू मात्रै पछारिएको होइन, तिमीले त खायौ, बस्यौ, मोज गर्यौ, अध्यक्ष भयो, प्रधानमन्त्री भयो। तिम्रा बा भनेर हिँड्ने पुस्ता, तिम्रा बा भतिज र नातिहरूलाई चाहिँ नि को भविष्य के हुन्छ? अब हामी त कोही मान्य भयो होला, कोही प्रधानमन्त्री, कोही मन्त्री भयो होला अहिलेसम्मका। तर तिमीले ध्वस्त पारेको कम्युनिस्ट आन्दोलनको कारणले गर्दा आउँदो दिनमा कम्युनिस्ट पार्टीले जितेन भने त्यसको भारी दोष कसले बोक्ने? तिमीले त्यो पनि अपराध गरेको छौ। नेपाली कम्युनिस्ट आन्दोलनलाई, बल्ल बल्ल यहाँ पुगेको आन्दोलनलाई, विश्वमा नेपाल मात्रै त्यस्तो कम्युनिस्ट पार्टीको भएको देश हो जसले जनताको भोटबाट 2/3 जित्न सक्छ। विभिन्न देशमा क्रान्तिबाट कम्युनिस्ट पार्टी आएका छन्, रुस, चीन, भियतनाम, उत्तर कोरिया, यस्ता अनेकौं देशहरू छन् क्रान्तिबाट कम्युनिस्ट पार्टी आएका। तर नेपाल त्यस्तो देश हो जसले बारम्बार चुनावमा कम्युनिस्ट पार्टीको बहुमत छ भनेर प्रमाणित गरिरहेको छ। हामी प्रतिपक्षमा रहँदा पनि कम्युनिस्ट पार्टीका भोट जोड्दा हामी माथि थियौँ। त्यसकारण म तपाईँहरूलाई निराश नहुन भन्छु। हामी आउँदो चुनावमा वाम गठबन्धन गरेर जान्छौँ। हामी वाम गठबन्धन गरेर जान्छौँ। वाम गठबन्धन भनेको माओवादी, नेकपा समाजवादी, उपेन्द्र यादव, चित्रबहादुर केसी जनमोर्चा आउँछन् भने विप्लवहरू, मोहन वैद्य, यी सबैसँग हामीले वार्ता चलाइरहेका छौँ। सिपी मैनाली
यसमा हामीले लाज मान्नुपर्ने कारण छैन। त्यसपछि अर्को देशमा भएको पार्टी कुन हो? कांग्रेस। कांग्रेसले के गर्छ त्यो अहिले सुरक्षित राखौं। अब बाँकी रह्यो पार्टी कुन? केपी ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी बाँकी रह्यो। केपी ओलीले गठबन्धन गर्ने राप्रपासँग हो। मण्डले पार्टीसँग उसले गठबन्धन गरेर आउँदो चुनावमा आउँछ। यदि केपी ओलीका साथीहरू कोही यहाँ बाँकी रहनु भएको छ भने सुन्नुहोस्, अब आउने चुनावमा हामी वाम गठबन्धन गरेर चुनावमा आउँछौं। तिम्रो नेता केपी ओलीले तिमीहरूलाई क्रान्तिको नाममा एउटा काँधमा हलो, एउटा काँधमा सूर्य र अगाडि गाई धवाउँदै तिमीहरूलाई चुनाव प्रचार गर्न लाउँछ। र क्रमशः यो जुन कम्युनिस्ट आन्दोलन ध्वस्त पारेको थियो, अब मण्डलीकरण गर्दै केशरगञ्ज रायमाझीले जस्तै तिमीहरूलाई नागार्जुनमा लगेर बुझाउँछ। बेलैमा होसियार हुने कि नहुने? उल्टा चोर कोतवालको टाटे, जो चोर उसकै ठुलो चोर। संविधान विरुद्धमा संसद भङ्ग गर्ने, एकचोटि होइन दुईचोटि गर्ने, सर्वोच्च अदालतले कोर्रा लगाउने, डन्डा लगाउने, त निरङ्कुशतिर जान थाली, संविधान विरोधी काम गरिस्, यो संविधानवाद भन्दा त बाहिर गइस्, तेरो चाहना नियत खराब देखियो भनेर फैसला गर्ने, अनि आफूले भङ्ग गरेको दुईचोटि भङ्ग गरेर संसदमा घुम्टो पनि नहालिकन गरे सिठा गरेर भने हामीलाई त लाज लाग्यो भने यसो मुख छोप्दै हिँड्छौँ। त्यो लाज पनि छैन। नेपाली समाजमा लाज पचेकोलाई नकचरो भन्छन्। केपी ओली कति नकचरो होला? दुईचोटि आफैले सही गरेर भङ्ग गरेर संसद भङ्ग गर्यो। हामी अदालत गएर बिउजाएर ल्यायौँ। फुर्ती साथ संसदमा आएर के भन्छ? माधव नेपाल सहित विरोध खतिवटालाई निष्कासन गर्नु भन्छ। उल्टो कसलाई निकाल्यो भन्दा माधव नेपाल र विरोध खतिवटा निष्कासन गरेर, किन भन्दा संसद स्थापना गरेर। अनि भङ्ग गर्ने ऊ चाहिँ आएर आनन्दले उपर खुट्टी लाएर भनिदिए ज्वाइँ भयो जस्तो हो। त्यस कारणले केपी ओलीमा छटपटाहट बढेको छ, बर्बराहट बढेको छ। मान्छे विक्षिप्त भएपछि, बिरामी भएपछि के बोल्यो ठेगान हुँदैन। माधव नेपाललाई प्रचण्डलाई भनेका शब्दहरू सुन्नुहोस्। कहिले नभाले नपोथी भनेछ। के हो नभाले नपोथी भने? नभाले नपोथी भने के हो? तिनले जानेर बोलेका छन् कि नजानेर बोलेका छन्? कहिले आफूले आकाशमा थुकेको थुक आफ्नै टाउमा पर्छ मुखा, यसो गरेर थुक्यो भने उनी आफू चाहिँ नभाले नपोथी हुन्। भाले र पोथी भएकाको घरका बालबच्चा हुन्छ। अवैध गर्भाधानबाट जन्मेको नेकपा समाजवादी पार्टी यो उनीहरूको अहिले आज भएको कुम्भ मेलामा किन नबोलाएको रे भन्दा अवैध गर्भाधानबाट जन्मेको नेकपा समाजवादी पार्टी माधव नेपाल। अनि के हो वैध गर्भाधान, के हो अवैध गर्भाधान? अवैध भनेको अवैध, वैध भनेको वैधानिक, भनेको अवैधानिक, विधि सम्मत नभएको। हामी नेपालको विधि सम्मत दर्ता भएका पार्टी अवैधानिक, अवैध गर्भाधान, जसले विधि पद्धति मिचेर संविधान मिच्दै हिँड्छ उनीहरू भए। त्यसकारणले केपी ओलीका बर्बराहट बढ्दै गएका छन्, अरू बढ्छन्। उनको जस्तो उखान टुक्का मलाई पनि आउँछ, उनका जस्ता घोषपेज मलाई पनि आउँछ, उनका जस्ता अकबर बिरबलको कथा, तोता मैनाको कहानी, मोटु पत्लुको कथा, चाचा चौधरीको कथा मलाई पनि आउँछ। कथा भन्ने रुममा ल्याइदिने, चटके कुरा गरिदिने। रत्न पार्कमा एउटा चटके बस्थ्यो, हामी विद्यार्थी हुँदा, आजकल छैन थाहा छैन मलाई। यसो अलिकति झोलसोल सिसी अनि यसो अलिकति गोलागोली चक्की लिएर बसेर सब मान्छे जम्मा गर्थ्यो र त्यही एउटा चक्कीले 52वटा रोग निकाल्छ भन्थ्यो। टाउको दुखेको, पेट दुखेको, झाडा लागेको, पखाला लागेको, बिरामी परेको, के भएको महिनावारी महिनापारी यही खानुस् निको हुन्छ भन्थ्यो। त्यही एउटा चक्कीले 52वटा रोग निको हुने। केपी ओली त्यस्तै चटके, कोठामा बसेर 300वटा अस्पताल उद्घाटन, बालुवाटारमा बसेर
जग्गा कहाँ छ, अस्पताल कहाँ छ, पैसा कहाँ छ भनेर बजेट पल्टाएर खोज्यो, छैन कहीँ पनि। अनि विश्वमा अहिलेसम्म एकैपटक कुन प्रधानमन्त्रीले 300 अस्पताल उद्घाटन गरेको छ? ताली बजाओ भनेपछि डर ताली। बालुवाटारमा बसेर 400 सडक उद्घाटन। तपाईहरु हिँडेर सडक बनाउन कति अरब या करोड लाग्छ थाहा छ भन्नु? यस्ता सडक 400 उद्घाटन गरेर पैसा कति भन्दा 40 करोड। 400 सडकलाई 40 करोड। 40 करोडले तपाईहरुको यसको आधा बाटो पनि बन्दैन। पिच हुने कुरो त छोड्दिनु, पर जानुहोस्। कुन देशको प्रधानमन्त्रीले 400 सडक उद्घाटन गरेको छ भन्ने? धरहरा फोटो सधैँ देखेर नि, धरहराको फोटो 6 महिना भयो उद्घाटन गरेको, 7 महिना भयो। म 2 चोटि गएँ। चढ्न टिकट लिएर भने छैन। के भयो त भनेर भने अरु 2 वर्ष हुँदैन हजुर भने। 40% काम त्यो बाहिरबाट हेर्दा बाँसको त्यो ढुङ्ग्रो जस्तो सर्लङ्ग ढुङ्ग्रो, बाहिर सेतो रङ पोत्यो, त्यो भन्दा केही पनि छैन। त्यहाँ नजिकको सुन्धारा बनाउनु पर्ने छ करोडौँको। सञ्चय कोषको भवन हटाएको ठाउँ बगैँचा बनाउनु पर्ने छ। भित्र लिफ्ट हाल्नु पर्ने छ, भर्याङ हाल्नु पर्ने छ, दोकान कफी हाउस सिनेमा हाल राख्नु पर्ने छ। केही पनि छैन। आफू हट्न थाल्यो भनेर 15-20 दिनमै हट्छु भनेपछि रातारात त्यो सेतो पोतेर अनि माथि जाने के गरी छैन त्यो केही पनि। न भर्याङ छ न लिफ्ट छ। त्यो ढुङ्गा र सिमेन्टी लाने हुन्छ नि घरमा घेर तानेर दोस्रो तेस्रो तलामा सिमेन्टी पुर्याउनलाई हो, त्यहाँ पलेटी गएर बसेर घर तानेर माथि गएर अनि हात हल्लायो त्यहाँबाट हेरि। धरना उद्घाटन भयो। पानी जहाजको टिकट चढ्नलाई मिनेन्द्र रिजाल, डाक्टर मिनेन्द्र रिजाल काङ्ग्रेसको मान्नेलाई आजभन्दा 2 वर्ष अगाडिको संसदमा, हेलो डाक्टर साहब, तपाईँलाई जहाज चढ्न मन लाग्यो हो? आउँदो महिनाको पुस 26 गते भूमध्य सागरको पानी जहाज चढ्न तपाईँ आउनुहोस्, तपाईँलाई म टिकट दिन फ्रीमा चढ्न दिन्छु भने। त्यस्ता पुस 26 कतिवटा गयो, कतिवटा गयो। पोखरादेखि लिएर बागलुङसम्म, म्याग्दीसम्म सबै ठाउँ भाषण के ठोके। कहिले काहीँ हेर्नुहोस् युट्युबहरू खोलेर सल पोखरासम्म रेल आउँछ। रेल आएपछि म्याग्दी पुग्न कुन गाह्रो हो? म्याग्दीमा जाँदा जाँदै कुस्मा त पर्वतको कुस्मा त बाटैमा पर्छ नि, त्यहाँ पनि एउटा स्टेसन राखिदिउँला रे। त्यहाँ पनि एउटा स्टेसन राखिदिउँला रे। तालीका ताली। अहिले जम्मा 2टा डब्बा रेल, जम्मा 2टा डब्बा। एउटै रेल कति लामो हुन्छ देख्नुमा होला। 2टा डब्बा मात्रै रेल अहिले जनकपुरमा आएर भएछ। 88 करोडको आएर बसेको 1 वर्ष भयो। त्यसलाई घुम्टो ओडाएर राखिएको छ। घाम पानीले त्यो फाटेर 2 चोटि फेरिसके। रेल चल्न लिक छैन, ड्राइभर छैन, टिटी छैन, कन्डक्टर छैन, मिस्त्री छैन, केही पनि छैन। 8 करोड कमिसन खानलाई 2टा डब्बा ल्याएर राखे। अहिलेसम्म कानुन केही पनि छैन। रेलको नाममा गरे त्यति हो। तर कुरा चाहिँ नि चीनबाट रेल आउँछ। कुसको के अरे रसुवाको नाका केरुङबाट छम रेल आउँछ काठमाडौँ। काठमाडौँबाट लुम्बिनी एउटा, अर्को हाँगा पोखरा, अनि यसरी रक्सोलबाट बिरगञ्ज हुँदै काठमाडौँ पूर्व पश्चिम रेल भ्याइनभए हो। यसलाई भन्छ फटाहा कुरो। घर घरमा ग्यासको पाइप, हावाबाट बिजुली, फिरिरी हो। यो फटाहा कुरो भनेको। त्यसकारणै हामी गर्न सक्ने कुरो बोल्छौँ, गर्न नसक्ने कुरो बोल्दैनौँ। हुने कुरा बोल्छौँ, नहुने कुरा बोल्दैनौँ। अहिले मैले स्वास्थ्य मन्त्रीको नाताले तपाईँहरूलाई भन्न सक्ने कुरा के हो भन्दा, उनले पैसा नछुट्याएको भए पनि अब सबै गाउँलाई पैसा ला, हस्पिटल बना भन्न पैसा छैन। तर तपाईँहरू जमिन 5-10-15 सयको अस्पताल बनाउने जमिन र डिपिआर तयार गरेर ल्याउनुहोस्, मन्त्रालयबाट स्वीकृति लिनुहोस्। तपाईँहरूलाई 13-14 करोडदेखि 18 करोड रुपियाँसम्म तपाईँहरूको रोकिँदैन।